राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियानलाई काठमाडौँ जिल्ला प्रशासन कार्यालयले राजधानीको बल्खु क्षेत्रमा प्रदर्शन स्थल तोकिदिएको थियो। एमाले भातृ संगठन युवा संघको समेत प्रदर्शन भएकोले दुई पक्षबीच झडप नहोस् भने सरकार तथा प्रहरी प्रशासन निकै सचेत देखिएका थिए। बिहान 11 बजेपछि अलिअलि गर्दै बल्खु क्षेत्रमा प्रदर्शनकारीहरूको भीड़ जम्मा हुँदै गइरहेको थियो। शुरूआती चरणमा प्रदर्शन त्यति प्रभावकारी नहुने अनुमान भइरहेकै बेला दिउँसो 1:30 बजेपछि प्रदर्शनकारीहरू थपिने क्रम बढेपछि उनीहरू आक्रोशित हुन थाले। अभियानका संयोजक दुर्गा प्रसाई बल्खु पुग्दा प्रदर्शनकारीहरूले जय जयकार गरेका थिए। प्रसाई प्रदर्शनकारी बीचबाट बाहिरिँदै गर्दा भीड़ बल्खुबाट कुलेश्वरतर्फ अघि बढ्न खोज्यो। हजारौंको संख्यामा जम्मा भइसकेका प्रदर्शनकारीहरूले प्रहरी घेरा तोडेर अघि बढ्न लाग्दा प्रहरीसँग झडपकै क्रममा प्रदर्शनकारीहरूले ढुङ्गा मुडा गर्न थालेपछि प्रहरीले हवाई फायर गर्यो भने भीड़लाई अघि बढ्न नदिन दर्जनौं सेल अश्रु ग्यास प्रहार गर्यो। प्रहरीले हानेको अश्रु ग्यासबाट वयोदा अस्पतालका बिरामी समेत प्रभावित हुने अवस्था आयो। झडपमा प्रहरीतर्फ 30 जना घाइते भएका छन् भने 1 दर्जन प्रदर्शनकारी पनि घाइते भएका छन्। प्रदर्शनकारीहरूलाई तितर बितर पार्न पानीको फोहरा प्रहार समेत गर्नु परेको थियो। अश्रु ग्यास, लाठी चार्ज र पानीको फोहराले केही बेर तितर बितर भएका प्रदर्शनकारी फेरि एकत्रित भएर प्रहरीसँग झडपमा उत्रिएका थिए। बिहानैदेखि आक्रोशित देखिएका प्रदर्शनकारीहरूले केही सवारी साधनहरूमा समेत क्षति पुर्याएका छन्। प्रदर्शन स्थल तोकिएका कारण बिहानैदेखि सडक लगभग खाली जस्तो रहेको बल्खु क्षेत्र झडपपछि भने तनावग्रस्त बनेको थियो। ब्युरो रिपोर्ट, इमेज समाचार।